सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ट्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम सरकारले निशुल्क वितरण गर्नुपर्ने औषधि खरिदको रकम घटाएको खुलासा। नागरिकको स्वास्थ्यमा प्रदेश सरकारको बेवास्ता। स्वास्थ्य उपकरण खरिदको बजेट पनि कटौती। धनगढीको बेलीमा स्थापना गरिएको 7 महिनासम्म अक्सिजन प्लान्ट सञ्चालनमा आएन। उपमहानगरपालिकाको दैनिक 70,000 आमदानी गुम्दै उपमहानगर आफैले सञ्चालन गर्ने दावी। सुदूरपश्चिम प्रदेश सरकारसँग जलविद्युत उत्पादनको प्रारूप अझै छैन। जलविद्युत उत्पादन गर्न प्रदेश सरकार अन्योलमा। सम्भाव्यता अध्ययनमा खर्च भएको बजेट उपयोगविहीन। र सुदूरपश्चिम प्रदेश सभाको बैठकमा सत्ता पक्षकै संसद अनुपस्थित। बजेटमाथिको विरोध जारी रहेपछि बुधबार 11 बजेका लागि बैठक सारियो। एकीकृत समाजवादीका सांसदहरू तितरबितर। दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम सरकारले ल्याएको बजेटमाथि छलफल गर्न बोलाइएको प्रदेश सभाको बैठक एकै दिन 2 पटक स्थगित भएको छ। हिजो बिहान 11 बजेका लागि बोलाइएको बैठक 3 बजे सारिएकोमा फेरि स्थगित भएको। 1 घण्टा ढिलो गरी बसेको बैठक गणपूरक संख्या नपुगेको भन्दै सभामुख अर्जुन बहादुर थापाले हिजो बिहान 11 बजे स्थगित गरेका थिए। बैठक सुरु गर्न 14 जना सदस्य चाहिने भए पनि सत्तापक्षका सांसद नआएपछि स्थगित गरिएको थियो। 3 बजेका लागि बोलाइएको बैठक आज बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। मंगलबार बिहानको बैठकमा 13 जना मात्र उपस्थित थिए। सुदूरपश्चिम सरकारले ल्याएको बजेटप्रति सत्तापक्षकै सांसद विरोधमा उत्रिएका छन्। सुदूरपश्चिममा बजेट ल्याएको 1 महिनासम्म छलफल नै नहुनुको मुख्य कारण राजनीतिक दलहरू देखिएको हो। सत्तारूढ दल एकीकृत समाजवादीकै 4 मन्त्री बाहेकका अधिकांश प्रदेशसभा सदस्यहरू बजेटप्रति रुष्ट छन्। त्यसले नेकपा यस 2 धारमा विभाजन भएको संकेत गरिरहेको छ। बजेट पारित गर्ने पक्षमा हालसम्म नेकपा यसबाट भौतिक पूर्वाधार विकास मन्त्री रहेका दीर्घबहादुर सोडारी, अर्थमन्त्री प्रकाश रावल, अर्थ राज्य मन्त्री अमर साउद र भौतिक पूर्वाधार राज्य मन्त्री कुलवीर चौधरी देखिएका छन्। यस्तै सरकारले ल्याएको बजेटप्रति नेकपा यसका 8 सांसद असन्तुष्ट देखिएका छन्। तारालामा तामाङ, पूर्णा जोशी, चुनकुमारी चौधरी, सुशीला बुढाथोकी, बलबहादुर सोडारी, माया तामाङ बोहरा, मना कुमारी साउद र लालबहादुर खड्का अर्को पक्षमा देखिएका हुन्। उनीहरूले सोमबार धनगढी पुगेका अध्यक्ष माधव कुमार नेपाललाई यस विषयमा गुनासो पोखेका थिए। प्रदेशसभामा नेकपा यसबाट 14 सदस्य रहेकोमा 2 जना पूर्व पर्यटन मन्त्री माया भट्ट र प्रमुख सचेतक दुर्गा कुमारी कामी भने बजेटको विषयमा तटस्थ बसेका छन्। प्रदेशसभा सदस्यहरूका योजना बजेटमा समावेश नभएको प्रमुख सचेतक कामीले बताइन्। कतिपय कुरा महत्त्वपूर्ण आयोजनाहरू जो सिफारिस गरेका छन्, जुन अब एकदम आधिकारिक माध्यमबाट सिफारिस भएर आएका छन्, ती आयोजनाहरूले प्राथमिकतामा पाएको छैन। यी प्राथमिकतामा पर्नुपर्ने थियो। एउटा जनप्रतिनिधिको अन्तिम कार्यकाल भएको भएर पनि धेरै अपेक्षाहरू चाहिँ जनप्रतिनिधिप्रति राखेका छन् जनताहरूले। जनताको अपेक्षा अनुसार हामीले जुन सिफारिस महत्त्वपूर्ण आयोजनाहरू गरेका छन् ती छुटेका छन्। यिनलाई सम्बोधन गरेर लैजानुपर्छ भन्ने चाहिँ मान्यहरूको चाहिँ सुझाव पनि थियो, माग पनि थियो। यस्तै प्रदेश सरकारको बजेट विवाद बढिरहेका बेला सरकारमा सहभागी दलहरूले सांसदलाई निर्देशन दिनेदेखि मन्त्री बनाउने सम्मको आश्वासन बाँडिरहेको खुलेको छ। नेकपा एकीकृत समाजवादीका सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता तथा भौतिक पूर्वाधार विकास मन्त्री दीर्घबहादुर सोडारीले 2 सांसदलाई मन्त्री बनाउने आश्वासन दिएका हुन्। सोडारीले एकीकृत समाजवादीका सांसद बलबहादुर सोडारी र सुशीला बुढाथोकीलाई बजेटको पक्षमा उभिनुपर्ने शर्तमा राज्यमन्त्री बनाउने आश्वासन दिएका हुन्। सुदूरपश्चिम सरकारले निशुल्क वितरण गर्नुपर्ने औषधि खरिदको रकम घटाएको छ। प्रदेश सरकारले आम नागरिकसँग प्रत्यक्ष जोडिएको स्वास्थ्य क्षेत्रलाई बेवास्ता गर्दै आर्थिक वर्ष 2079-80 को बजेट प्रदेश सभामा पेश गरेको हो। जिल्ला स्तरदेखि आएका योजनालाई सामाजिक विकास मन्त्रालयले अर्थ मन्त्रालयलाई पठाएको भए पनि उक्त योजनाहरू बजेटमा नअटाएको देखिएको छ। आम नागरिकसँग प्रत्यक्ष जोडिएको स्वास्थ्य क्षेत्रलाई बजेट दिन आनाकानी गरिएको, विशेष गरी उपकरण खरिद तथा निशुल्क औषधिका लागि आवश्यक पर्ने करोडौं बजेट सिफारिस गरिएको भए पनि प्रदेश सरकारको प्राथमिकतामा परेको छैन। सहकर्मी रोशन भट्टको रिपोर्ट।
नेपालको संविधान 2072ले आम नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क दिने व्यवस्था प्रष्ट रूपमा गरेको छ। सोही अनुसार तिनै तहका सरकारले उक्त सेवा निशुल्क दिनुपर्ने कानुनी प्रावधान नै छ। आधारभूत स्वास्थ्य सेवा निशुल्क दिनका लागि स्थानीय तहले मात्रै सम्भव छैन, प्रदेश र संघीय सरकारले पनि यसमा सहयोग गर्न आवश्यक छ। तर सुदूरपश्चिम प्रदेश सरकारले भने आगामी आर्थिक वर्ष 2079-80 का लागि ल्याएको बजेटमा स्वास्थ्य क्षेत्रलाई उपेक्षामा राखेको देखिएको छ। आम नागरिकसँग प्रत्यक्ष रूपमा जोडिएको निशुल्क औषधि खरिदको शीर्षक नै अर्थ मन्त्रालयले हटाएको हो, जसमा 3 करोड 50 लाख बजेट माग गरिएको थियो। प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत जनस्वास्थ्य महाशाखा प्रमुख दयाकृष्ण पन्त अहिले प्रदेश सरकारले निशुल्क कार्यक्रमको लागि औषधि खरिदको लागि राखेको बजेट सबै काटिएको अवस्था छ र यसरी चाहिँ बजेट काटिँदाखेरि अब हाम्रो सुदूरपश्चिमका नागरिकहरूलाई निशुल्क आधारभूत स्वास्थ्य सेवा दिनलाई हामीलाई अब धेरै चुनौती खडा हुने अवस्था छ। यो लगभग 3 करोडको हाराहारीमा निशुल्क औषधिको बजेट काटिएको अवस्था छ। यति मात्रै होइन, प्रदेशको सामाजिक विकास मन्त्रालयले पठाएका अन्य योजना पनि अर्थ मन्त्रालयले हटाएको छ। जिल्ला स्तरबाट समेत आएका योजनालाई सामाजिक विकास मन्त्रालयले बजेट मागका लागि अर्थ मन्त्रालयमा पठाएको थियो, तर अर्थ मन्त्रालयले स्वास्थ्यका महत्त्वपूर्ण योजनाहरू बजेटमा राख्न सकेको छैन। सामाजिक विकास मन्त्रालयका अनुसार निशुल्क औषधि खरिदसँगै आयुर्वेद औषधि, गर्भवती आमा तथा प्रसुतिका लागि खाजा सुरक्षा र पौष्टिक आहार, ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रम, सेती अस्पतालसँगै अन्य अस्पतालको फोहोर व्यवस्थापनका लागि मागिएको बजेट उपलब्ध नभएको हो। बजेट आउने बेला धेरै योजनाहरू काटिएर आएको अवस्था छ र अहिले पनि अब प्रदेश सचिवज्यू मान्यज्यूहरूले यसको लागि जो काटिएको योजनाहरू छन् त्यसको लागि थप बजेटको लागि पहल कदमी भइराखेको अवस्था छ। सामाजिक विकास मन्त्रालयले अल्ट्रासाउन्ड मेसिन खरिदका लागि पनि 1 करोड बजेट माग गरेको थियो, तर अर्थ मन्त्रालयले उक्त बजेट घटाएर 60 लाख मात्रै उपलब्ध गराउने जनाएको छ। यस्तै विशेषज्ञ चिकित्सक प्रोत्साहन भत्ता, शिक्षातर्फ चिकित्सक पढ्ने विद्यार्थीलाई छात्रवृत्ति लगायत अन्य शीर्षकको बजेट प्रदेश सरकारले आउने वर्षका लागि नदिने भएको हो। स्वास्थ्यतर्फको करोडौं बजेट हटाएको आरोप लागे पनि अर्थ मन्त्रालय भने यो स्वीकार गर्न तयार छैन। सुदूरपश्चिमका आर्थिक मामिला मन्त्री प्रकाश रावल स्वास्थ्यतर्फको बजेटमा कुनै शीर्षकमा पनि हामीले बजेटमा गएका छैनौँ। त्यो अलिकति कुनै प्रिन्टिङ मिस्टेक भएको कुरा छ र त्यो फेरि प्रिन्टिङको कुरा फेरि हाम्रो हातमा रहँदैन, त्यो सङ्घीय हातमा गइसकेपछि आएको कुरा हो। यस्ता कुराहरू जो छन् प्रिन्ट नभएका संशोधन गर्नुपर्ने कुराहरू, कुनै एड्रेस फरक परेका कुराहरू चाहिँ अप्ठ्यारी जाँदा हामीले त्यसलाई संशोधन गरेर पठाउने परम्परा पनि छ, त्यो गरिन्छ। सुदूरपश्चिम सरकारले आगामी वर्षका लागि ल्याएको यो पहिलो कार्यकालको अन्तिम बजेट हो, त्यसकारण पनि प्रदेशको आवश्यकता विपरीत आफू अनुकूल बजेट ल्याएको आरोप सुदूरपश्चिम सरकारलाई लागेको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। विवादित बनेको सुदूरपश्चिम सरकारको बजेटकै विषयमा सहकर्मी वीरेन्द्र भट्टले सुदूरपश्चिमका पूर्व आर्थिक मामिला मन्त्री झपट बहादुर बोहरासँग कुराकानी गरेका छन्। यो बजेट एकल समाजवादी पार्टीको मात्र रहेको छ, अर्थमन्त्री पनि समाजवादी पार्टीको रहेका छन् र भौतिक पूर्वाधार मन्त्रालयमा पनि 50% बजेट गएको छ। यसरी बजेट कुनै मुलुकमा कुनै प्रदेशमा नै यसरी जाँदैन। त्यसले गर्दाखेरिमा बजेटको चरम दुरुपयोग भएको कुराहरू त्यहाँ पुष्टि हुन जान्छ। कोभिडले थला परेको अर्थतन्त्र छ, त्यहाँनिर पैसा लगानीको पैसा छैन, रोजगारीको अवसर सृजना गर्नुपर्ने छ, कृषिलाई आधुनिकीकरण गर्नुपर्ने छ, गरिबको रेखा पनि एका जनतालाई हामीले सहुलियत र राहत दिनुपर्ने छ। त्यतातिर फोकस हुनुपर्ने ठाउँमा भौतिक पूर्वाधार निर्माणका काममा मन्त्रालय भएको छ, मन्दिरतिर बजेट गएको छ। यी सबै कुराले हेर्दाखेरिमा त्यहाँ समाजवादी पार्टी हाई भएको छ र काङ्ग्रेस र माओवादी पार्टी सरकारमा भए तापनि निरीह भएर बसेका छन्। यो एकल पार्टीले ल्याएको जस्तो मात्र बजेट देखिन्छ र यो बजेट मलाई लाग्छ 5 वर्षको अवधिमा सबैभन्दा नराम्रो बजेटको रूपमा मैले हेरेको छु। एउटा पूर्व अर्थमन्त्रीको हैसियतबाट हेर्दा आगामी बजेट कस्तो आउनु पर्थ्यो? त्यो बजेट यद्यपि चुनावी बजेटको रूपमा यो अन्तिम बजेट रहेको छ। यो बजेट थला परेको अर्थतन्त्रलाई पुनरुत्थान गर्नुको लागि, सुदूरपश्चिमका जनताको मुहारमा खुसियाली ल्याउनुको लागि र पिछडिएको र गरिबीको रेखामा भएका सहर वर्गहरूलाई माथि उठाउनुको लागि र विशेष गरेर राहतका कार्यक्रम र अझै भन्ने हो भने अर्थतन्त्र सङ्कुचन भएको अवस्थामा यसलाई विस्तारित रूपमा लैजाने र यसले रोजगारीको अवसरहरू सृजना गर्ने र यसको साथसाथै निर्यातलाई प्रोत्साहन दिने, आयातलाई प्रतिस्थापन गर्ने र आत्मनिर्भर प्रदेशलाई अगाडि बढाउनुको लागि चाहिने सबै प्रक्रिया र विधि अवलम्बन गरेर वित्तीय स्रोतको व्यवस्थापन गर्नु पर्थ्यो। यो प्रदेशको अर्थमन्त्रीजीले ल्याएको बजेट अहिले चुकेको छ, अर्थमन्त्रीले चुक्नु भएको छ, प्रदेश सरकार चुकेको छ र एकल पार्टीको रूपमा मात्रै यस बजेटको कार्यक्रम आएको नाताले
गरेर एकै पार्टीका मन्त्रीलाई 60% बजेट दिएको नाताले यसको चरम दुरुपयोग भएको मैले भन्नुभन्दा उहाँहरूको कार्यक्रमबाट पुष्टि गरेको छु। प्रदेश सरकारको पहिलो कार्यकाल सकिनै लाग्दा समेत प्रदेश सरकारको अनुभूति जनताले किन गर्न सकेनन्? प्रदेश सरकार, पहिलो सरकार, संघीय सरकार, त्यसपछि स्थानीय सरकार, यो तेस्रो सरकारको रूपमा स्थापित राम्रो तरिकाले हुनु पर्थ्यो। अनुभवको कमीहरू, नेतृत्व गर्ने मान्छेहरूमा क्षमता नहुनु, विज्ञता नहुनु र उनलाई त्यो किसिमको जानकारीको अभाव हुनु र नयाँ संरचना सिकाबाट कार्यक्रम अगाडि जानु, तपाईँ आफ्ना कार्यकर्तालाई स्वार्थको रूपमा कार्यक्रमहरू प्रदान गर्नु र कार्यक्रम विधि र मापदण्डलाई छोडेर पनि बाहिर जानु। जस्तै तपाईँ सुशासन तपाईँको ऐन आएको छ, त्यसको त खिल्ली उडाएको छ। प्रदेश योजना आयोगले पनि तपाईँको चाहिँ के मापदण्ड बनाएको छ, योजना आयोगले के मापदण्ड बनाएको छ, के मापदण्डलाई लक्ष्याएर बजेट बनाएको छ। निहित स्वार्थको रूपमा र जनताले तिरेको करलाई दुरुपयोगको रूपमा यसरी बजेट आइराखेका छन्। यदि यो बजेट बेलैमा प्रदेश सरकारहरूले सच्याएन भने भोलिका दिनमा यो संहिता अथवा यो चाहिँ प्रदेश सरकारप्रति मान्छेको वितृष्णा पैदा हुन सक्छ। त्यसैले बेलैमा सबैले सम्हालेर काम गर्नुपर्ने अहिलेको अपरिहार्य आवश्यकता देखिएको छ। शान्त रूपमा निहित स्वार्थको रूपमा बजेट आएका नाताले यसले गर्दा मलाई लाग्छ यो प्रदेश सरकारमा ठुलो चुनौती खडा भएको छ। तपाईँ आफै अर्थमन्त्री हुँदा जमिन बाँझो राख्ने व्यक्तिलाई दण्डितदेखि प्रदेश बस सेवासम्मका योजना ल्याउनु भएको थियो, तर सफल त बन्नु भएन नि। म 3 वर्ष अर्थमन्त्रीको रूपमा काम गरेँ। मैले काम गर्ने अठोट चाहिँ गरेको थिएँ। कार्यक्रमलाई त्यसपछिका सरकारमा आएका माननीय मन्त्रीज्यूले र प्रदेश सरकारले निरन्तरता दिएन। त्यो मेरो एक्लाको मात्रै जिम्मेवारी होइन, पुरै प्रदेश सरकारको जिम्मेवारी हो। बजेट पार्लियामेन्टबाट पास भएको भइसकेपछि ओनरसिप सबैले लिनुपर्थ्यो। तर के छ भने राम्रा काम थाल्ने त गरिन्छन्, तर राम्रा कामलाई कन्टिन्युटी अथवा निरन्तरता दिनुको लागि आउने सरकारले त्यसलाई दिनुपर्ने हुन्छ। त्यहाँ मन्त्रीको रूपमा बसेको भए सायद पक्कै पनि कार्यान्वयन चरणमा जान्थे। तर पछिल्लो अवस्थामा म मन्त्री नभएको कारणले गर्दाखेरिमा आएको सरकारका मन्त्रीहरूले र प्रदेश सरकारले त्यसलाई प्राथमिकतामा राखेर ती कार्यक्रम ओजेलमा गर्न गएका पक्कै पनि हुन्। उनी थिए सुदूरपश्चिमका पूर्व आर्थिक मामिला मन्त्री जपट बहादुर बोहरा। सहकर्मी वीरेन्द्र भट्टसँग कुराकानी गर्दै। स्थापना भएको 7 महिनासम्म धनगढी उपमहानगरपालिकाले अक्सिजन प्लान्ट सञ्चालन गर्न सकेको छैन। 24 घण्टामा 100 सिलिन्डर अक्सिजन उत्पादनको क्षमता भएको प्लान्ट सञ्चालनमा उपमहानगरपालिकाले व्यवस्था गरेको हो। धनगढी उपमहानगरपालिकाको व्यवस्थाका कारण दैनिक 70,000 आम्दानी गुम्दै आएको छ। अक्सिजन प्लान्टबाट हुने झण्डै 5 लाख आम्दानी उपमहानगरपालिकाले 7 महिनामा गुमाएको छ। यसका लागि कार्यविधि तयार भइसकेकाले अक्सिजन प्लान्ट उपमहानगर आफैले सञ्चालनमा ल्याउने दाबी छ। सहकर्मी कमल साउदको रिपोर्ट। धनगढी उपमहानपालिका, चौधरी फाउन्डेसन र निजी क्षेत्रको लगानीमा बेलीमा अक्सिजन प्लान्ट स्थापना गरिएको छ। दैनिक 100 सिलिन्डर अक्सिजन उत्पादनको क्षमता भएको प्लान्ट 7 महिना अघि तयार भएको हो, तर सञ्चालनको अधिकार पाएको धनगढी उपमहानपालिकाको व्यवस्थाका कारण झण्डै 5 लाख घाटा लागेको छ। अक्सिजन बिक्रीबाट उपमहानपालिकाले पाउने 5 लाख गुमेको हो। धनगढी उपमहानपालिकाका स्वास्थ्य शाखा प्रमुख कृष्ण बोहरा। प्रति घण्टामा यसले 50-60 टन निकाल्न सक्छ। यो कुनै समस्या छैन। यो नचलेको भन्ने होइन, चलेको नै हो। तर हामीले चाहिँ युजमा नआएको हुनाले, अक्सिजन युजमा नआएको युज गरेर कहाँ बेच्ने होइन, यसलाई कसलाई दिने भन्ने। धनगढी उपमहानपालिका वडा नम्बर 7 बेलीमा प्लान्ट जडान गरिएको छ। चौधरी ग्रुप अन्तर्गतको फाउन्डेसनले उपकरण खरिद गर्दै जडानका लागि ठेक्का गरेको थियो। अक्सिजन प्लान्टका उपकरणसँगै जडानको प्राविधिक सहयोग समेत चौधरी फाउन्डेसनले नै गरेको थियो। चौधरी फाउन्डेसनले विथ म्यानेजमेन्टलाई धनगढी र सुर्खेतमा अक्सिजन प्लान्ट जडान गर्न ठेक्का दिएको हो। 50% चौधरी फाउन्डेसन र 50% धनगढी उपमहानपालिकाले लगानी हुने सम्झौता छ। यसका लागि धनगढी उपमहानपालिकाले जनस्तरबाट 84 लाख सङ्कलन समेत गरेको थियो, तर चौधरी फाउन्डेसनले हस्तान्तरण भने अझै गरेको छैन। चौधरी ग्रुप सुदूरपश्चिमका प्रतिनिधि इस्माइल चौधरी। अपरेसन गाइडलाइन भने चाहिँ नगरपालिकाले दिएको छ होइन, अनि त्यो सम्बन्धित सरोकारवाला हुन्छ नि, अरू जस्तै यो हाम्रो सञ्जय चौधरी दाईले दिनुभएको छ होइन, अरू ठुल्ठुलो डोनर छ नि पैसावाला, उहाँहरूसँग छलफल पनि भएको छैन। अझै चल्न त्यतिकै चलिरहेको थियो कि हो, अब चाहिएको बेला, तर अब राम्ररी अपरेसन चाहिँ भएको छैन सर। झन्डै 2 करोड 50 लाखमा अक्सिजन प्लान्ट जडानका लागि उपकरण चौधरी फाउन्डेसनबाट ल्याइएको हो। धनगढी उपमहानपालिका वडा नम्बर 7 बेलीमा अक्सिजन प्लान्ट जडानको काम पूरा भए पनि सञ्चालनमा ल्याउन व्यवस्था गरिएको छ। उपमहानपालिकासँग कार्यविधि नभएकाले सञ्चालनमा नआएको दाबी गरिएको छ। उपमहानगरपालिका आफैले सञ्चालनको कार्यविधि बनाएको दाबी गरेको छ। फेरि उपमहानपालिकाका स्वास्थ्य शाखा प्रमुख बोहरा। पहिला के गरिरहेको भन्दाखेरि त्यही बेलीको स्वास्थ्य संस्थालाई नै यो चलाउने कि भन्ने अपरेटिङ गर्ने भन्ने हिसाबले जिम्मा दिएको थियो। उहाँहरूले त्यो प्रकारको कार्यविधि बनाउनु भएन, ढिलो भयो। अनि मैले आफै यो कार्यविधि बनाएर अहिले चाहिँ अब नगर कार्यपालिकामा पेश गर्ने मेरो प्लान छ। जब यो नगरपालिकामा पास हुन्छ अनि यही हिसाबले चल्ने भन्ने छ। यसमा केही
बहस भएर अनि पास हुन्छ। जडानको समयमा दैनिक 250 सिलिन्डर उत्पादन क्षमताको प्लान्ट हुने दाबी गरिए पनि अहिले 24 घण्टामा 100 मात्र सिलिन्डर उत्पादन हुने बताइएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी। नेपालभर लागु औषध प्रयोग तथा ओसार पसार गर्ने जिल्लामध्ये कैलाली चौथो नम्बरमा रहेको पाइएको छ। मंगलबार धनगढीमा सम्पन्न भएको लागु औषध सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उक्त तथ्याङ्क गृह मन्त्रालय लागु औषध नियन्त्रण शाखाका प्रमुख गोकर्ण प्रसाद उपाध्यायले सार्वजनिक गरेका हुन्। कार्यक्रममा धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालले लागु औषध प्रयोगकर्तालाई समुदायबाट छुट्याउनु पर्ने बताएका छन्। कैलालीको अवस्था भयावह रहेको र यस्तै अवस्था रहने हो भने युवाको भविष्य धरापमा पर्ने हमालले बताएका छन्। कैलालीमा पनि टिकापुर नगरपालिकामा लागु औषधका प्रयोगकर्ता सबैभन्दा बढी रहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक सोमेन्द्र सिंह ठाकुरले बताए। पहिलोमा टिकापुर र दोस्रो नम्बरमा धनगढी उपमहानगरपालिका रहेको उनले बताए। लागु औषध प्रयोगकर्ता प्रहरी नियन्त्रणमा रहे पनि त्यसको अवैध वितरण भारतबाट हुने भएकाले अनुसन्धान तथा नियन्त्रणमा चुनौती रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारसँग जलविद्युत उत्पादनको अझै प्रारूप छैन। प्रदेश सरकारले प्रारूप बनाउन नसकेका कारण जलविद्युत उत्पादनका योजनाहरू निर्माणमा अन्योलता छ। प्रदेश सरकारले प्रत्येक आर्थिक वर्षमा सम्भाव्यता अध्ययनका नाममा खर्च गर्दै आएको बजेट उपयोगविहीन भएको छ। सुदूरपश्चिमका 3 जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन गरिएकोमा विस्तृत आयोजना प्रतिवेदन DPR निर्माणको काम पूरा भएको छैन। सुदूरपश्चिम सरकार गठनको 5 वर्षसम्म पनि एक जलविद्युतको आयोजना निर्माणको प्रक्रिया समेत सुरु नगरिएको हो। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन गरी परियोजना बैंक सञ्चालन गरेर साझेदारीमा जलविद्युत उत्पादनमा जोड दिने उल्लेख छ। मझौला नदीहरूको डाइभर्सन तथा बहुउद्देश्य योजना सञ्चालनका लागि समेत अध्ययन सुरु गर्ने र स्थानीय तहहरूसँग समन्वय गरी प्रदेशमा सञ्चालनमा रहेका लघु जलविद्युत योजनाहरूको मर्मत गर्ने कार्यक्रम पनि बनाइएको थियो। तर यसका लागि परियोजना बैंक समेत बन्न सकेको छैन। बृहस्पति रिसर्च एन्ड ट्रेनिङ सेन्टर प्रालिका प्रबन्ध निर्देशक वीरेन्द्र बम। यस्ता योजनामा बजेट छुट्याउने तर कार्यान्वयन नहुने जुन स्थिति आयो त्यो स्थितिले गर्दाखेरि बजेटको दुरुपयोग हुने सम्भावना यो त बढेर गयो। अब त्यसो लगानीको स्रोत सरकार मात्र होइन, यहाँको निजी क्षेत्र लगायत अरू क्षेत्रहरू हुन सक्छन् अथवा छन्। ती सबैलाई समेटेर त्यो कसरी लिएर जाने भन्ने विषयमा अलि छलफल र अध्ययन गर्न आवश्यकता देखियो। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले दार्चुलामा 6.97 मेगावाट क्षमताको नौगाड जलविद्युत आयोजना, बैतडीमा 7.75 मेगावाट क्षमताको सुर्नयागाड र 7.71 मेगावाट क्षमताको अपर सुर्नयागाड जलविद्युत आयोजना निर्माणका लागि प्रारम्भिक वातावरणीय प्रभाव अध्ययन सहित विस्तृत सम्भाव्यता अध्ययनको काम चालु आर्थिक वर्षभित्रै सक्ने योजना छ। तर दार्चुलाको नौगाड बाहेक बाँकी आयोजनाको अध्ययन हुन सकेको छैन। ती आयोजना सञ्चालनका लागि नीतिगत व्यवस्था गरिने बताए पनि काम हुन सकेको छैन। भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव तुलसीराम भट्टराई। नौगाडको सम्पन्न भयो, अरू दुईटाको चाहिँ बाँकी छ। त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो प्रदेश सरकारले के सोचिरहेको छ भन्दाखेरि चाहिँ अब कुन मोडालिटीबाट बनाउने त नि होइन। फेरि त्यो जलविद्युत बनाउने कुरा त सजिलो कुरा होइन। वास्तवमा धेरै कुराहरू हुन्छ त्यसमा। भोलि सञ्चालन कसरी गर्ने, बनाउने कसरी। प्रदेश सरकारले विद्युत सेवा नपुगेका स्थानहरूमा सोलर प्रविधि जडानका लागि 3 करोड, मझौला जलविद्युत आयोजना निर्माणका लागि 5 करोड, प्रदेश गौरवका जलविद्युत आयोजना निर्माणका लागि 10 करोड, जलविद्युत आयोजनाहरूको अध्ययन गरी प्राथमिकीकरण गर्न 2 करोड र वैकल्पिक ऊर्जाको अध्ययन गरी प्राथमिकीकरण गर्न 10 लाख रकम नै विनियोजन गरिएको थियो। प्रदेश र स्थानीय तहको जलविद्युत सम्बन्धी अधिकार नपाएकाले सो रकम कार्यान्वयनमा आउन नसकेको हो। जलविद्युत निर्माण तथा सञ्चालनको मोडालिटी नभएका कारण प्रदेशले विद्युत निर्माणको कामलाई अघि बढाउन समस्या भएको बताउँदै पुनः भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव भट्टराई। जलविद्युत आयोजनाहरूको अध्ययन गर्ने भनेको अलि लामो अध्ययन हुन्छ। हाम्रो यो वर्ष त अध्ययन मात्रै थियो, अध्ययनको कामको आशातीत प्रगति भएको छ होइन। अब निर्माणमा चाहिँ सरकारले मोडालिटी बनाउँछ। स्थानीय तहसँगको सहकार्यमा 10 वटा लघु जलविद्युत आयोजनाहरूको आवश्यक मर्मत गरेर सञ्चालनमा ल्याउने प्रदेश सरकारको योजना पनि चालु आर्थिक वर्ष सकिने लाग्दा समेत पूरा हुन सकेको छैन। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिम सरकारले निशुल्क वितरण गर्नुपर्ने औषधि खरिदको रकम घटाएको खुलासा। नागरिकको स्वास्थ्यमा प्रदेश सरकारको बेवास्ता। स्वास्थ्य उपकरण खरिदको बजेट पनि कटौती।
धनगढीको बेलीमा स्थापना गरिएको 7 महिनासम्म अक्सिजन प्लान्ट सञ्चालनमा आएन। उपमहानगरपालिकाको दैनिक 70,000 आम्दानी गुम्दै उपमहानगर आफैले सञ्चालन गर्ने दाबी। सुदूरपश्चिम प्रदेश सरकारसँग जलविद्युत उत्पादनको प्रारूप अझै छैन। जलविद्युत उत्पादन गर्न प्रदेश सरकार अन्यलमा सम्भाव्यता अध्ययनमा खर्च भएको बजेट उपयोगविहीन। र सुदूरपश्चिम प्रदेशसभाको बैठकमा सत्ता पक्षकै सांसद अनुपस्थित। बजेटमाथिको विरोध जारी रहेपछि बुधबार 11 बजेका लागि बैठक सारियो। एकीकृत समाजवादीका सांसदहरू तितर-बितर। अवस्था दिनेश एफएम 93.8 मेगाहर्टसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।